के गर्छ हौ, घरि साइड लाउँछ घरि के गर्छ यार। थट सो हेलो गाइज, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ धेरै दिन भएको थियो भिडियो सिडियो नहालेको, यसो डेली ब्लग्स गर्छु भनेर त सोचिरहेको थिएँ, तर अलिकति टाइम नै मिलिरहेको छैन। सो आज चाहिँ भिडियो नहालेको नि धेरै दिन भएको थियो, त्यही भएर चाहिँ होइन यसो भिडियो बनाऊँ भनेर। दाई भाइहरूसँग चाहिँ निस्किँदैछु, घामले त सेलाक्यो नि। सो त्यही हो, आज चाहिँ त्यो हामी चौतारा कोसीको छेउमा एउटा खोला छ अरे, त्यहाँ दाइले टिकटकमा भिडियो देख्नुभएको रहेछ, त्यही भएर त्यहाँ जाउँ न त भनेर हिँडेको। सो पछाडि चाहिँ हाम्रो निखिल भाइ छ मसँग, कन्टेन्ट सन्टेन्ट केही थिएन, अनि घरबाट पनि त्यति निस्किएको थिइनँ, त्यही भएर भिडियोहरू अलिकता लेट आइरहेको छ। सबैजनाले च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरेर सेयर पनि गरिदिनु होला। अनि त्यही हो भिडियो। सो आजको प्लान चाहिँ त्यही हो, चतरासम्म जाने प्लान छ। अगाडि चाहिँ दिपेन निस्किसकेको छ, उसको गाडीमा तेल छैन अरे, फ्युल अप गराउनु लागि गइसकेको छ। सो हामी चाहिँ पछाडि निखिल भाइसँग जाँदैछौँ, देख्दा अघि निस्किसक्नुभयो हिटरीबाट, उता एकचोटि झन्डा चौकमा भेट्ने प्लानिङ छ। यसले कहाँ हाल्यो फ्युल, यहाँ हाल्यो कि माथि हाल्यो। हो नि, सो पछाडि पछाडि आउँदैछ दिपेन पनि, फ्युल अप गराएर आइसकेको छ। यस्तै हो जिन्दगी, बोर छ, खान नपाए मर्छ भने यस्तै। के गर्छ हौ, घरि साइड लाउँछ घरि के गर्छ यार। थट झन्डा चोक ए नि, किन पछ्याइरहन्छौ तिमी, के सोधेनौ तिमीले यो एकचोटि, चल्न देऊ बतासुलाई लगोस्। घाम चाहिँ बाबा लागिरहेछ, सो फाइनली हामी चाहिँ यहाँ बुद्ध चोक आइसकेको छौँ। सो अहिले चाहिँ हामी यहाँ फाइनली रेलवेको चोक आइसकेको छौँ, जाँदैछौँ मन्द भएछौँ होइन, आँखा नहेरी हिँडिदिने आफ्नै तालमा, हतार मात्रै गरिदिनेहरू मात्रै देख्छु, के भन्नु खै के खै के, हेर त्यहाँ बाबुलाई छोडिदिएको तिमी। सर्दु खोला पुल आइसकेको छौँ हामी चाहिँ यहाँनिर, यो ब्रिज पनि दामी बनाएको छ अहिलेको लागि चाहिँ, दामी नै छ। को बाइक जस्तो लाग्यो त्यो चाहिँ दाइकै बाइक हो यो।
ए यहीँ रहेछ नि त ल साथीहरू एकछिन एकछिनमा भेटौँ है त सो फाइनली हाम्रो दाई ग्याङहरू भेटिसकेको छौँ दुईजना भाइ अगाडि बेग्दा हुन्छ झन्डै लडेँ म भिडियो खिच्दै हिँडिरहेको छु यसो यहाँ चिसो चिसो के किन्ने भन्दै हुनुहुन्छ दाइले किन्छौँ ल गाइजहरू अहिले भेटौँ है त फाइनली चाहिँ हामी चाहिँ यहाँ सामानहरू किनेर हिँडिसकेको छौँ यहाँ नयाँ रहेछन् केही जान्दैन रहेछ बिचरा बोजूले चारवटा बाइक छ त हो निकेल भाइको हो सो फाइनली सामान किन्यौँ अब चाहिँ हिँडेको हामी गौरी खोला पुल यहाँनिर कति राम्री राम्रीहरू चल्दै हिँडिरहेको देख्छौँ साथीहरू धेरै यो केटा हो कति हो यो कति करोड हो यो चाहिँ दिन नि त त्यही नै नहोसिएको दिनु नि फेरि एक सौ पचास होइन अस्सीमा आउँछ जस्तो लागेको थियो त यो त भगवान् कसरी खानु अनि म भन्दा महँगो छ त यो त होइन अब तपाईँले त्यहाँ हेर्नु न छैन नि छैन लु लु अब फेरि चाहियो होला नि त जसरी पनि चाहियो नि त कत्रो महँगो सो फाइनली आइआउनु चाहिँ झन्डै कन्फ्युज भयो अर्को लोकेसनमा झन्डै गयो एकचोटि तर खोजेर छोडियो लोकेसन चाहिँ फाइनल्ली जाँदैछौँ यहीँ राम्रो रहेछ यार एकजना जाउँ न माथि सबै किन जानु यहीँ राम्रो छ त नि त्यस्तो भयो अनि माथि यस्तो ठाउँ थिएन भने नि त दामी खेल्नु पाउँछ सो जाँदैछौँ पानी नि चिसो छ जुत्तै भिजाइदिएको फाक हिँड्दा हिँड्दा
यसरी हिँड्नु पर्छ। खोल मात्र हौ कस्तो यताबाट आउन नि, कहाँ उताबाट गएको हौ? यस जाँदैछौँ। यस मेरो दाइ जानु चाहिँ कोहिँदैछ। फाइनली हिँड्दा हिँड्दा बल्ल बल्ल हो टिकटकको भिडियो हेरेर आएको दाइको, खै कसले हाल्नु पऱ्यो। अर्को जाँदैछ हो, सकिँदैन। फाइनली होइन आयो परखाना हेराना मलाई तिमी फर्के। हाम्रो दिपेन चाहिँ यहाँनिर एक्कल आएर एकदम उसलाई गहिरो चाहियो अरे, तर हल्का पानीलाई ब्लक गर्दैछ। सो फाइनली आएर खेलियो आनन्दै, दुई घन्टा जस्तै बस्यौँ होला। अब चाहिँ यहाँबाट जान्छौँ गाइसहरू यहाँ यसो। सो फाइनल चाहिँ हामी यहाँ आइसकेको छौँ, अब जाने दिपेनले भाइजर बिर्सेछ ल। आजको भिडियो अब यहीँ गरौँ, किनभनेदेखिको यो खराब भइसक्यो, ब्याट्री सेट्री 10% छ यहाँ।